भित्र हृदयमा आयो कि आएन, अनि हृदयमा आएर चेतनामा पुगेर त्यसले शरीरलाई हाम्रो अङ्गलाई कमान्ड आदेश दिने अर्डर दिने चरणमा पुग्यो कि पुगेन अनि मात्रै बाजा समाउने बजाउने हो, पहिले हान्ने चाहिँ होइन कि। अर्को चाहिँ के भने त्यो साङ्गीतिक आधार तयार भइरहन्छ कि त्यो फ्रेम कोठा झन् गहिरो झन् बलियो स्टेजहरू चरणहरू होइन खण्ड खण्डहरू झन् बलियोसँग चाहिँ अझ बलिया अखेटाहरू निर्माण हुँदै जान्छन् कि भित्र त्यो हाम्रो समय देखिने गरे होइन। पहिला त यो हृदयमा यो आउनु पऱ्यो कि है अब के मन लाग्छ कि के सजिलो लाग्छ अब हेर्नुहोस् अप्ठ्यारो पनि अलिकति गर्न अब उही गणनामा नयाँ कमान्ड दिनुहोस् कि यसो गर्नुहोस् उसो गर्नुहोस् यसो गर्नुहोस् आफ्नो हिसाबले यसो गर्नुहोस् 1 2 अब बल खेल्नु 1 2 बल पास गरेर केही गर्न होइन। म त्यस्तो बल खेलाडी चाहिँ होइन, एउटा उदाहरण मात्रै। नाच्ने हुनुहुन्छ होला, म नाच्न पनि जान्दिनँ, तर एउटा के भने पहिला यो चलाउनुहोस् तपाईँ नाच्न पनि सजिलो होला, नाच्नेलाई मादल बजाउनेलाई त्यो सजिलो होला, गिटार बजाउनेलाई त हामी यसकै लागि अभ्यास गरेर पहिला शरीरमा उतार्नुहोस् है। उतार्ने झाँक्रीले उतारे चाहिँ उतार्नुहोस् है। झाँक्रीहरूका धेरै कुराहरू हुन्छन् है, त्यसको दुरुपयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसमा भित्र धेरै कुराहरू विकास भएका हुन्छन् है। अब यसो एवं रीतिले है, नत्र मैले अब मुन्टो हल्लाउँछु, अब यसो काउन्टमा यसो गर्छु कि पहिला यो उतार्नुहोस् कि है। यसो गऱ्यो भने अब तपाईँले खुट्टा ट्याप गर्न आउनुहोस् कि अब मनमा उत्रियो बल्ल बिट होइन। अब त्यो बिट उत्रिसकेपछि बिटमा अब रिदम बज्छ, जब साउन्ड हानिन्छ साउन्ड मिसाएर त्यो साइकल गरेपछि रिदम बन्ने हो गरे। अब यो आफैमा चाहिँ बिट त रिदम होइन होइन, त्यो त तपाईँलाई थाहा भएकै कुरा। बिट त के गर्छ भित्र कमानमा जस्तो हार्ट बिट भन्नु न, मुटुको धड्कन जस्तो ढक ढक, त्यसलाई आफूले चेतनाले थोरै 4-4को फ्रेमिङ गऱ्यौँ कि 4-4को सेट बनायौँ फोफो बिटमा होइन, 5/8 मा 5/5को सेट बनाउँला, त्यो आफ्नो ठाउँमा है। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई थाहा भएकै कुरा हो, बिटमा हामीले ध्यान दिएन भने न त सुरुमै सिक्न सजिलो हुन्छ, न त साङ्गीतिक यात्रामा नै सजिलो हुन्छ, सधैँभरि अल्झाउँछ। त्यही भएर बिट पहिला जानेर नै त्यही अनुसार चाहिँ हामीले गिटार वा कुनै पनि वाद्य यन्त्र हामीले बजाउनु पर्छ है त। अब यसका लागि चाहिँ सुरुमा मैले आज उदाहरणका लागि फोफो बिट लिइहालेँ है। फोफो बिटमा पहिला हामीले विकास गर्नु पऱ्यो ताकि फोफो बिटमा धेरैभन्दा धेरै गीतहरू हुन्छन्, धेरैभन्दा धेरै गीतहरूलाई हामीले फोफो बिटमा बजाउन सकिन्छ। त्यही भएर फोफो बिट धेरै लोकप्रिय पनि छ अनि व्यवहारिक दृष्टिले हेर्दा त्यो बढी आवश्यक पनि छ। अब फोफो बिट सिक्दाखेरि सुरुमै फोफो बिट लेखिहाल्ने, कर्ड्स पक्रिहाल्ने अनि गिटार बजाइहाल्ने। जब यसमा हामी लाग्यौँ नि त्यसपछि हामी फस्छौँ है। त्योभन्दा नि सुरुमा चाहिँ हामीले त अझ यो पनि अझ धेरै छिटो भयो है, तैपनि अहिले सुरुमा चाहिँ के भने यत्तिकै 1 2 3 4 फोफो बिट भनेको 4 काउन्ट गणितको काउन्ट मात्रै होइन नि, गणितको हेर्दा त उही 1 2 3 4 गर्ने जस्तो छ, तर त्यहाँभित्र टाइम ड्युरेसनको चाहिँ के छ इक्वल डिस्ट्रिब्युसन छ कि ड्युरेसन बराबर छ 1 2 3 4। अब यसरी जान्छ नि त है। अब हामी यो प्र्याक्टिसतिर लाग्यौँ है त। यो ढो डो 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 यो पहिला गर्ने, पहिले स्ट्रिङ नहान्ने है, किनकि पहिले स्ट्रिङ गर्दा हामीलाई लोड बढ्छ कि। पहिला त हामीले एकदम सजिलो यत्तिकै ल है, यत्तिकै बोर्ड पाइन्छ यस्तै केही जस्तै पहिला यस्तो बोर्ड बजाउँदा या के बजाउँदा सजिलो हुन्छ, पहिला त्यो चाहिँ जुन आइराखेको छ नि त्यहाँभित्र हामीले काउन्ट निकाल्ने, त्यो सजिलो बाटोबाट। संसारमा कुनै पनि ज्ञान जानेकोबाट नजानेकोमा जाने हो कि, भाषा पनि त्यही हो, जे पनि त्यही हो, सङ्गीत पनि त्यही हो। पहिला जानेको त सजिलो के छ, पहिले हामीले स्ट्रिङ हान्न आएकै छैन त पहिल्यै नजानेकोबाट नजानेकोमा जान त समस्या हुन्छ नि। जानेकोबाट नजानेकोमा जाने संसारको आजसम्मको नियम यस्तै चलेको छ। मान्छेले सिक्ने नै जानेकोबाट नजानेको, किनकि पहिला जानेको चिज यहाँ बसेको हुन्छ, त्यसैमा आधारित भएर टेक्दै टेक्दै ज्ञानको विकास गर्दै गर्दै होइन त्यसका सिमीहरू निर्माण गर्दै जाने हो है। त्यसले गर्दा पहिले हामीले यत्तिको स्लो गर भनेर, जस्तो मलाई यत्तिकोमा इजी लाग्यो भने कसैलाई फेरि अलि छिटो लाग्ला 2 3 4 भने त्यही छिटो गर्नु। भित्र पहिला जानेको भित्र आएको के छ हो त्योलाई काउन्ट गर्ने, पहिले फिक्स गरेर पहिले मेट्रोनोममा चलाएर
पनि त्यो पनि अलिकति अप्राकृतिक अभ्यास हुन्छ है त। पहिला प्राकृतिक अभ्यास शारीरिक हिसाबले जुन प्राकृतिक छ त्यो हिसाबले जाने, अनि त्यसमा चाहिँ आफ्नो हिसाबले अब यतिकै भन्नुहोस् कि यसलाई ढो डो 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 ढो डो डो डो, यो त भन्ने मात्र है, पहिला गिटार हान्ने होइन, यत्तिकै है, ढो डो डो डो, यति ढो डो डो डो। यहाँ 2 किन लेख्यो भन्दा पोइन्ट नम्बर हो, यो काउन्ट होइन नि, काउन्ट त यो हो नि है, 1 2 3 हो, यो हो होइन, यो तलको चाहिँ पोइन्ट हो यो बाजाको लागि। अब 4 गणना गर्न आएन बल्ल 4 पटक हान्ने हो होइन। पहिला 4 हामीले सही तरिकाले गणना गरे 4 चोटि हात हल्लाउन होइन। अब अरू केही गर्नु, 4 चोटि यसो गर्न आउँछ कि होइन, 4 चोटि यस्तो गर्नुहोस् कि 3 4 केही गर्नुहोस् होइन, 4 चोटि यस्तो 2 3, भित्र हृदयमा आयो कि आएन, अनि हृदयमा आएर चेतनामा पुगेर त्यसले शरीरलाई हाम्रो अङ्गलाई कमान्ड आदेश दिने अर्डर दिने चरणमा पुग्यो कि पुगेन, अनि मात्रै बाजा समाउने बजाउने हो। पहिले हान्ने चाहिँ होइन कि, पहिला त भित्रै आएको छैन त कसरी भन्ने, पहिला भित्र मलाई भाषै आएको छैन यसै बोलेर त भएन, केही न केही फिल त आउनु पऱ्यो, केही न केही विचार त आउनु पऱ्यो। यो सुरुमै अब मैले गिटार पक्रेर ढोढो हान्ने होइन कि, यत्तिकै अब यो हिसाब टङ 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 के ए बी जेसुकै जे भन्नुहोस् है, यो पहिला यसै होइन, झक अब यस्तो केही थाली पिट्न या केही गर्नुहोस् कि काउन्टमा हाम्रो चलोस् कि बस है। पहिला यसो गर्दा गिटारलाई मात्रै होइन, मादल होइन, तबला जेसुकै भन्नु न है, भायोलिन बजाउनु भन्नुहोस् कि गाउन भन्नुहोस् कि जेमा पनि हामीलाई चाहिँ पहिला त यो हृदयमा यो आउनु पऱ्यो कि है। अब के मन लाग्छ कि के सजिलो लाग्छ, अब हेर्नुहोस् है, अप्ठ्यारो पनि अलिकति गर्न, अब उही गणनामा नयाँ नयाँ कमान्ड दिनुहोस् कि, ए यसो गर्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस्, यसो गर्नुहोस्, आफ्नो हिसाबले यसो गर्नुहोस्, 1 2 अब बल खेल्नु 1 2 बल पास गरेर केही गर्नु होइन। म त्यस्तो बल खेलाडी चाहिँ होइन, एउटा उदाहरण मात्रै। नाच्ने हुनुहुन्छ होला, म नाच्न पनि जान्दिनँ, तर एउटा के भने पहिला यो चलाउनुहोस्, तपाईँले नाच्न पनि सजिलो होला, नाच्नेलाई मादल बजाउनेलाई त्यो सजिलो होला, गिटार बजाउनेलाई त हामी यसकै लागि अभ्यास गरेर पहिला शरीरमा उतार्नुहोस् है, उतार्ने झाँक्रीले उतारे चाहिँ उतार्नुहोस् है। झाँक्रीहरूका धेरै कुराहरू हुन्छन् है, त्यसको दुरुपयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसमा भित्रै धेरै कुराहरू विकास भएका हुन्छन् है। अब यसो एवं रीतिले है, नत्र मैले मुन्टो हल्लाउँछु, अब यसमा काउन्टमा यसो गर्छु कि पहिला यो उतार्नुहोस् कि है, यसो गऱ्यो भने अब तपाईँले खुट्टा ट्याप गर्न भन्नुहोस् कि, अब मनमा उत्रियो बल्ल बिट होइन। अब त्यो बिट उत्रिसकेपछि बिटमा अब रिदम बन्छ, जब साउन्ड हानिन्छ साउन्ड मिसाएर त्यो साइकल गरेपछि रिदम बन्ने हो गरे। अब यो आफैमा चाहिँ बिट त रिदम होइन होइन, यो त तपाईँलाई थाहा भएकै कुरा। बिट त के गर्छ भित्र कमानमा, जस्तो हार्टबिट भन्नु न, मुटुको धड्कन जस्तो ढक ढक, त्यसलाई आफूले चेतनाले थोरै 4 को फ्रेमिङ गऱ्यौँ कि, 4 को सेट बनायौँ फोफो बिटमा होइन, 5/8 मा 5/5 को सेट बनाउँला, त्यो आफ्नो ठाउँमा है। यति कुरा चाहिँ हामी क्लियर भएपछि अब ढो है, अब ढो अब तपाईँहरूलाई आफै गर्नुहोस् प्र्याक्टिस। मैले यहाँ प्र्याक्टिस जति गरेँ त्यो चाहिँ तपाईँहरू आफै गरिराख्नु, अझ बढी गर्नुहोस्, यतिले पुग्दैन। बिहानै बेलुकै भोलि पर्सि सधैँभरि तपाईँ प्रोफेसनल भइसकेपछि 20 वर्ष गरिसकेपछि यो चाहिँ गर्नुहोस् है, चाहे सबै मानिसको लागि, मैले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। जति गऱ्यो त्यति नै के हुन्छ, एक त शरीरका सेलहरू सक्रिय भए होइन, अर्को चाहिँ के भने त्यो शान्ति आधार तयार भइरहन्छ कि, त्यो फ्रेम कोठा झन् गहिरो झन् गहिरो, झन् बलियो झन् बलियो, स्टेजहरू चरणहरू होइन, खण्ड खण्डहरू झन् बलियो बलियोसँग चाहिँ अझ बलिया अखेटाहरू निर्माण हुँदै जान्छन् कि भित्रभित्र। त्यो हामीले समय देखिने गरे होइन, त्यस्तो नदेखिने, त्यस्तो एउटा इमेजिनेरी एउटा कुनै विषयलाई चाहिँ हामीले एउटा आधार बनाउँदैछौँ कि, एउटा ग्राफको जस्तो कोठा कोठा बनाउँदैछौँ त्यस्तो है, त्यसरी होइन। 1 2 3 4 के हिसाबले बनाउनु, पहिला
यो यति महत्त्वपूर्ण कुरा हो नि। पछि लिड, यो प्लगिङ, यो भने त के भने यसमा आधारित हुनु क्या। पहिला यो आधार छैन भने त्यो त चाहियो। अब फेरि जग हुँदैमा चाहिँ सबै घरै बनाउने भन्ने कुरा छुट्टै, त्यसको जटिलता आफ्नै ठाउँमा छ। फेरि यो जान्दैमा त्यो पुरै हुन्छ भन्ने होइन। जस्तो हामीले बिउ भयो भने बिरुवा हुन्छ होला, बिउ हुँदैमा हुन्छ त, बिरुवा भइसकेपछि हुर्काउन, फलाउन, तरकारीहरू लगाउन, होइन? त्यसको छुट्टै समस्या छ नि। तर बिउ त सुरुमा चाहियो नि। अब यसरी बुझ्नुहोस्, पहिला आधारको कुरा हो है, यो बीज तत्त्व भनेर पनि है, यो चाहिँ विकास गर्नु है। अब हेर्नुहोस्, अब ढो डो डो ढो, अब यो चाहिँ अब भन्नुहोस् यसले। अब पहिला उतारियो, अब त्यसमा अब यो भयो नि उतारियो टाइममा, ढो डो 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 ढो, आफ्नै छ, डो डो डो, यति भन्यो, ढो डो डो डो, अब ढो डो डो डो। अब यस्तो भयो नि त है, सुरुमा ढो डो डो डो, यसो गर्नु नि, ढो डो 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 ढो डो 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 ढो। यो पनि उत्रेको नि भयो, अनि आकार पनि यसो फिल पनि भित्र बस्नलाई सजिलो भयो नि त है। यो हिसाबले गर्नुहोस्। यसरी चाहिँ कति यस्तो कि यत्रो ठुलो भोल्युम, ढो डो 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 ढो। एम्प्लिच्युड बढाउने हो कि अनि घटाउने है। यसरी चाहिँ तपाईँहरू यसरी जान सक्नुहुन्छ है। अब ढो डो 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 अब कसरी हान्ने भन्दा, अब हेर्नुहोस्, अब यसलाई प्र्याक्टिस गर्दा अब तपाईँहरूको भन्न त आयो नि, ढो डो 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 ढो डो डो डो, यति भन्न आइसकेपछि अब के गर्नु भने, यो ढो यसलाई यस गर्ने है, ढो डो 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 ढो डो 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 ढो डो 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 ढो डो डो डो। आयो नि? के छ भने यो इन्डेक्सको टिपले यसलाई हान्ने होइन। पोइन्ट नम्बर 2 यसलाई मान्नुहोस् होइन, पोइन्ट नम्बर 3 यो छ, केही छैन, 2 3 1 है, 1 2 3 यसरी सम्झिनुहोस्। 1 यो 1 2 1 ढो है। यहाँनिर अलिक बेस टाइपको ढक ढक बज्ने बेस, यहाँ पनि हामीले यहाँ पनि त बेस हुन्छ, टी भन्दा होइन, डो भन्दा अझ बेस हुन्छ होइन। बेस मात्र ओन्ली बेस, मिक्स्ड बेस हुन्छ होइन। त्यो हिसाबले ए ढो ए साउन्ड फरक छ नि, 2 है यहाँभित्र। अब यो प्रयोग गर्ने, यो तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्। अब रिपिट गर्नु यसलाई। अब मानौँ अब तपाईँ फिजिकल क्लास गरेको भए पनि यति भनेर यो अभ्यास गर्नु होला भनेर पठाउने नै हो होइन। अब यतिलाई अभ्यास गर्नुहोस् होइन, म अलि धेरै गर्छु भन्ने लाग्यो भने हामीले ढो डो डो ढो ढो डो डो ढो। अब हामीलाई के भने यति हान्न त हामीले त्यस्तो 12 बजाउनु पर्ने केही छैन, यसरी हान्न सकिन्छ नि होइन। यो जानेको चिजबाट अब नजानेको चिज अर्थात् विकास नभएको चिजलाई हामीले विकास गर्ने हो। त्यो भनेको त जुन हिडन छ नि भित्र, कमान्डलाई विकास गर्ने हो कि है। ढो डो डो ढो ढो डो डो ढो ए ढो। ढो चाहिँ अलिक भोल्युम कम छ, यसको बढी छ है। यसरी अब यो गरिसक्यो, यो पनि धेरै पटक गर्नु होला है। सुरुमा नै यसरी गर्नु भने बल्ल पछाडि चाहिँ छिटोभन्दा छिटो हुने। नत्र पहिला अलिअलि बजाए जस्तो गऱ्यो, त्यहाँबाट 1-2 महिनापछि हेऱ्यो, त्यहाँबाट अल्झेको अल्झे, अलिअलि जाने जस्तो अल्झे जस्तो, जाने जस्तो अल्झे जस्तो, त्यो त हुन्छ नै। हुँदा हुँदै पनि झन् धेरै हुँदै जान्छ। त्यसले यस्तो समस्यामा नभएर है। अनि अर्को त्यसकै अर्को उदाहरण के गर्ने, ढो ढो डो ढो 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 डो ढो। अब यसलाई आफ्नो हिसाबले आइसक्यो भने ढो ढो। यो हिसाबले गर्दै जानुहोस् होइन। यो हिसाबले गर्दा तपाईँ मादल तबलाको पनि सेन्स बस्दै जान्छ होइन। ड्रम सेटमा नि अलिक बेस टाइपका कुराहरूमा आउँछन् होइन। कहाँनिर कुनै पनि बाजामा आउँछ, रिदम हान्दा बढी जसो। छिटो गर्ने, फेरि ढिलो, यस्तो है। त्यो एक्सिलेटर अभ्यास गर्ने भन्छ, त्यो गर्दाखेरि के हुन्छ भने हामीले त्यो फ्रेमलाई फैलाउन खुम्चाउन सिकेको भन्ने हुन्छ कि, अनि मात्रै समझ हुन्छ नि। फेरि उयो एउटै कन्सटेन्ट गऱ्यो भने त्यो के भने अलि त्यसैलाई स्पिडवाला गीतमा अनि
त्यही गीतको उही टेम्पोमा चाहिँ उही बिटमा चाहिँ छिटो ढिलो हुन्छ नि, फिट गराउन जानिँदैन कि, त्यही भएर उही बिटलाई ढिलो चाँडो गराउन सक्नु पर्यो, अनि मात्रै तालमा मिलाउन सकिन्छ कि। त्यो पहिल्यै सुरुदेखि नै त्यो बानी विकास गर्ने। उही पहिला सुरुमा एक नाचले गर्यो अनि त्यसलाई अब बिस्तारै फुकाउन होइन खुम्चाउन सिक्ने। अब यिनीहरू पनि त्यही हो। अब के छ ढो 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 छ। अब छिटो गर्दा ढिलो, अब ढिलो गर्दाखेरि के गर्नु पर्यो, ढो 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 यो गर्ने। अब यो गर्नु पर्यो भने ढो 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 ढो, अलि छिटो गर्नु, अब यो भयो, यो भयो होइन। तल्लो फेरि यस्तो भयो। यो पहिला गर्ने, किनकि हामीलाई यहाँ अहिले कता हाल्ने के गर्नु परेन। अब यति विकास गरियो भने हामीलाई के भयो भने भित्र गणना गर्ने, हाम्रो भित्र अन्तर्चेतनामा हामी शरीर हल्लाएर या के गरेर भित्रै शरीरमा हामीले बिटलाई गणना गर्ने एउटा चाहिँ त्यो भित्री अन्तर्चेतना, भित्री अनकन्सियस माइन्डमा समेत हामीले त्यस्तो विकास गर्न सक्छौँ। यो त एक दिन सुरुमा गर्ने हो, तर यो त अरू गर्दै जाँदा नि यो दैनिक अभ्यास गर्दै जानुपर्छ। यस्तो अभ्यास है, यसरी अभ्यास गऱ्यो भने बल्ल हामीलाई चाहिँ अब गिटार बजाउन, लिड बजाउन या रिदम बजाउन त भयो नै गयो, हरेक क्षेत्रमा चाहिँ यो काम लाग्छ है त। त दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र यो च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला। यहाँहरूलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्दछु। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।